हाउस को यो अवस्था छ राजकारणीले बार बार आक्रमण गर्छ तपाईको राष्ट्रपतिले साथ दिन्छ राष्ट्रपतिको संस्था प्राइम मिनिस्टरको संस्था जो सार्वभौम संस्था छ सम्पूर्ण नेपालीको प्रतिनिधिमूलक संस्था तपाईको हाउस छ त्यसमा तपाईको सम्पूर्ण देशको र समस्याहरु डिस्कस गरेर त्यहाँबाट चाहिँ बाटो निकाल्ने त्यो डिफंक्ट छ हुँदा हुँदै यहीले अदालतको के हालत छ भन्नुस् त यस्तो नेपालको न्यायिक इतिहासमा कहिले अवस्था भएको थियो आज एक सप्ताह भइसक्यो र न्यायले ठप छ न्यायालयमा तपाईको सारा न्यायाधीशहरू एकतिर छ बाह्र एकतिर बाह्र न्यायाधीशहरू एकतिर छ बुद्धिजीवीहरू एकतिर छ संविधानविदहरू कानुनविदहरू एकतिर छ त प्रधान न्यायाधीश भन्छ कि म छोड्दिन म के भन्छ यहीँ बस्छु कोही नभए पनि एक्लै बेन्चमा बस्छु कसको ताकतमा त्यतातिर हेर्नुहोस् पोलिटिकल पार्टीहरूको के हालत छ मैले धेरै पोलिटिकल पार्टीको बारेमा भन्न चाहन्न तर किन आजसम्म तपाईँको पोलिटिकल पार्टीहरूले खैर पोलिटिकल पार्टीको कुरा छोड सरकार तपाईँको देशको प्रतिनिधि को हो प्रथम प्रतिनिधि को हो देशको सरकार हो सरकारले आफ्नो ट्र्याक टु डिप्लोमेसीबाट न्यायमा प्रतिष्ठित व्यक्तिहरू लब्ध प्रतिष्ठित व्यक्तिहरू कानुनविदहरू तिनीहरूसँग सल्लाह गरेर ट्र्याक टु डिप्लोमेसीबाट त्यसलाई सल्भ गर्नु हुँदैन कानुन मन्त्रीलाई जस्टिस मिनिस्टर भन्दैन संसारमा कानुन मन्त्रीलाई जो गर्न सक्दैन हो तपाईँ जुडिसियरी फङ्सनमा तपाईँको काजकारी भाषा बुझ्नु सक्दैन तर तब लोकतन्त्रको खम्बा जो तिनवटा खम्बा भन्नुहुन्छ लेजिस्लेटिभ एक्जिक्युटिभ र जुडिसियरी डिफङ्क्ट छ आज संसारको सामनेमा हाम्रो प्राइम मिनिस्टर चाहे सामान्य प्राइम मिनिस्टर बिलायत जानु भएको छ तर आज बिलायतीको सामने या संसारको सामने नेपालको न्यायालयको यो अवस्था छ के कसरी हामीले आफ्नो टाउको चाहिँ संसारको सामने चाहिँ देखाउन सक्यौँ अहिले पनि पिस प्रोसेस तपाईँले कन्क्लुड गर्नुभएको छैन अहिले पनि तपाईँको के भन्छ कि जुन मध्ये जो आन्दोलनहरू भएको थियो त्यसमा चाहिएको सारा जुन सफर गराएको छ त्यसलाई अहिले पनि तपाईँले के भन्छ भोलि युएनमा क्वेसन उठ्दैन नेपालको अदालतको बारेमा कि नेपालको अदालत त आफै तपाईँको लथालिङ छ उसले गरेको कुरा हामी कसरी स्वीकार गर्ने कसरी राष्ट्रको स्वाभिमान र राष्ट्रलाई राष्ट्रको के को भन्छ एकता अखण्डतालाई हामीले काम गर्न सक्छौँ र राष्ट्रिय स्वाभिमानलाई कसरी बचाउन सक्छौँ